नमस्कार, आज पनि सम्पूर्ण साथीहरुलाई मेरो तर्फबाट नमस्कार भने र नमन छ। मेरा शुभचिन्तकहरुलाई आज पनि मेरो यस भिडियोमा स्वागत छ। हामीहरु आज व्यापार के हो भन्ने विषयमा बुझ्न गइरहेका छौं। मैले यस व्यापार सम्बन्धी कुरा गरिरहँदा कयौं साथीहरुलाई व्यापार के हो त, व्यापारको परिभाषा के हुन्छ, व्यापार को डेफिनेशन के होनास भन्ने विषय में मैं अलसम थे व्यापार कसरी गरिन्छ त मैले भनेको थिएँ, तर व्यापार को परिभाषा के हो भन्ने विषय में खासै भनेको थिएन। तर यसै विषय में आज तपाईहरुलाई व्यापार को परिभाषा भन्न गइरहेको छु। ध्यान दिएर सुन्नु होला र अहिलेसम्म मेरो यस नलेज सेयरिङ 100 च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया ध्यान दिएर सुन्नुस् पहिला र अन्तिममा यदि मन पर्यो भने सब्स्क्राइब गर्नुस् र साथसाथै तलको बेल बटनलाई पनि दबाउनु होला ताकि मैले पोस्ट गरेका सबै भिडियोहरू तपाईंका आइपुगुन् र तपाईले सिकेर पक्कै पनि नेपालमा राम्रो व्यवसाय गरी राम्रो पैसा कमाउन सक्नुहुन्छ भन्ने चाहिँ मेरो चाहिँ एम हो, यही मेरो गोल हो। हुन्छ त आउनुस् सुरुवात गरौँ। व्यापार भनेको के हो भन्ने सन्दर्भमा हामी कुरा गरिरहेका छौं र यस व्यापार भनेको धेरै व्यक्तिहरूलाई थाहा छ, तर व्यापार को यसको डेफिनेसन के हुन्छ भन्ने विषयमा अलिकति बुझ्न गाह्रो हुन्छ। यसैले मैले यसको डेफिनेसन बुझाउन गइरहेको छु, तपाईले ध्यान दिएर सुन्नु होला। व्यापार भनेको वस्तु वा सेवा निरन्तर उत्पादन गर्ने र उसलाई आम व्यक्ति भनेको उपभोक्ता यानी कि ग्राहकहरूसम्म पुर्याउने एक प्रक्रियालाई, यस विशेष आर्थिक प्रक्रियालाई नै हामीले व्यापार भन्दछौँ। यस व्यापार सम्बन्धी कुरा गरिरहँदा वस्तु भनेको के हो, फेरि वस्तु भनेको तपाईले देख्न सक्नुहुन्छ एक सामान, एस्ता सामानहरू जो तपाईले व्यापारमा प्रयोग गर्नुहुन्छ बेच्नको निम्ति। तपाईले व्यापार सँगसँगै सेवा पनि बुझ्नुहुन्छ, यस सेवा मैले माथि भने जस्तै सेवा पनि एक व्यापार नै हो। जस्तै एक बस हुन्छ, ट्याक्सी हुन्छ र अरु इन्टरनेट सुविधा या पेमेन्ट सुविधाहरू पनि तपाईले प्राप्त गर्नुहुन्छ कुनै पनि इन्भेस्टरबाट या लगानीकर्ताबाट। तपाईले यसलाई हेर्दाखेरि के देख्न सक्नुहुन्छ भने दोस्रो शब्दमा भन्न पर्दाखेरि व्यापार भनेको एक गतिविधि हो जसको उद्देश्य निरन्तर वस्तु र सेवा उत्पादनबाट मानवीय इच्छालाई पूर्ति गरेर लाभ कमाउनलाई नै हाम्रो अर्को भाषामा चाहिँ व्यापार भनेर पनि भन्ने गरिन्छ। यदि सरल शब्दमा व्यापार के हो त भनेर सोध्ने हो भने यसको जवाब के हुन्छ त मान्छेहरूबाट भन्दाखेरि, यसको परिभाषा मैले जो मैले भनिसकेँ अघि नै, यसको डेफिनेसन व्यापारको परिभाषा के हुन्छ भन्दाखेरि, व्यापार लाभको उद्देश्यबाट वस्तु र सेवाको उत्पादन र उत्पादित वस्तु र सेवाको उपभोक्तासम्म पुर्याउने प्रक्रिया हो जो लगातार काम गरिरहन्छ अनि त्यसैलाई भनिन्छ व्यापार। जस्तै एक कम्पनीले उत्पादन गर्दछ त्यो प्रोडक्टलाई या यानी कि त्यो सामानलाई यातायातको सहयोगबाट थोक विक्रेता सम्म पुर्याउँछौं, पुर्याउने काम गरिन्छ र थोक विक्रेताले खुद्रा विक्रेताको पसलसम्म पुर्याउने काम गर्दछ। अनि फेरि एक खुद्रा जो पसल हुन्छ विक्रेताले ती सामानलाई आफ्ना ग्राहकलाई यानी उपभोक्तालाई बेच्ने गर्दछ। ठिक यस्तै किसिमले एक नाईले जसलाई हामीले कपाल काट्ने व्यक्ति पनि भन्दछौँ र कपाल काट्ने व्यक्तिले नाईले आफ्नो पसला मान्छेहरूको दाह्री काट्ने कपाल काट्ने जस्ता कार्य गरेर पनि पैसा कमाउने गर्छ, यसलाई पनि एक व्यापार नै भनिन्छ। यी दुवै कार्यलाभको उद्देश्यले गरिएको हुन्छ र उपभोक्तासम्म वस्तु र सेवालाई पुर्याउने गरिन्छ। यसैले यो सबै कार्यहरू जो छन् जसलाई व्यापार भनेर भनिन्छ। व्यापारी भनेको के हो, अब व्यापारी
भनेको व्यापार गर्ने व्यक्तिलाई नै व्यापारी भनिन्छ। मानिसहरूका लागि प्राथमिक चिजको जरुरत हुन्छ, जस्तै भोजन, कपडा, घर, तर यसभन्दा अरु चिज पनि जीवनलाई सहज बनाउन मानिसहरूलाई धेरै चिजको जरुरत पर्दछ, त्यसमध्ये यी पनि एक हुन सक्दछ। हो, कुरा चाहे प्राथमिक जरुरतको होस् या जीवनलाई सहज बनाउने वाला होस्, यसको लागि जरुरत हुन्छ केही उत्पादन र सेवाहरूको। जो व्यक्तिले लाभकै उद्देश्यले संस्था या कम्पनी चलाउँछ, प्रोडक्ट र सर्भिस उपभोक्ता ग्राहकसम्म पुर्याउँछ, उनीहरूलाई नै हामीहरूले व्यापारी भनेर भन्दछौँ। व्यापारी भनेको जसले सामान उत्पादन गर्छ, सर्भिस दिने काम गर्छ र त्यसबाट पैसा कमाउने काम गर्छ, उसलाई नै हामी व्यापारी भनेर भन्दछौँ। ध्यान दिनुहोला, व्यापारी मान्छे एक्लै व्यक्ति पनि हुनसक्छ र ठुलो कम्पनी पनि हुनसक्छ। ठुलो धनराशि लगानी गरेर त्यस कम्पनी या सर्भिस चलाएको हुन्छ भने त्यसलाई पनि हामी व्यापारी भनेर भन्न सक्दछौँ। व्यापारको विशेषता के छ त? व्यापार के हो? वास्तवमा व्यापार एक धेरै व्यापक शब्द हो। हामी सबैले बुझेका छौँ, व्यापार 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 भन्ने शब्द हर कतै हर कसैबाट सुन्न सकिन्छ। हामी सबै व्यापारबाट परिचित छौँ, तर व्यापारलाई केही शब्दमा परिभाषा पूरा किसिमले स्पष्ट पार्न धेरै कठिन नै हुन्छ। यसैले मैले कोसिस गरेको छु तपाईँहरूले पक्कै पनि बुझ्नुहुनेछ। तर फेरि पनि हर व्यापारमा केही एक सामान विशेषता हुन्छ जसबाट यो स्पष्ट हुन्छ कि यो एक व्यापार हो। त यस्तो किसिमको व्यापारको केही विशेषता यहाँ मैले भन्न गइरहेको छु। एक, वस्तु वा सेवाको बदलामा पैसालाई अदली बदली। व्यापारका हजारौँ तरिका छन्, हजारौँ प्रकार हुन सक्छन्, तर चाहे व्यापार कुनै पनि होस्, यसको एक खास विशेषता यो हुन्छ कि हर व्यापारमा पैसाको अदली बदलीमा या पैसा साट्नमा प्रयोग गरिन्छ र कुनै वस्तु बेचिन्छ र किनिन्छ या फेरि पैसा बदलेर सेवा बेचिन्छ वा सामान बेचिन्छ, यसलाई नै व्यापार भन्ने गरिन्छ। दुई, व्यापार गर्ने मुख्य उद्देश्य भनेको लाभ कमाउन हो। व्यापार चाहे कुनै पनि होस्, हर व्यापारको एक खास विशेषता यो हुन्छ कि हर व्यापारमा लाभ कमाउने उद्देश्यबाट काम गरिरहेको हुन्छ गरिन्छ। तिन, खरिद र बिक्री अनिवार्य हुन्छ व्यापारमा। व्यापार चाहे कुनै पनि होस्, उसमा दुई व्यक्ति हुन अनिवार्य हुन्छ, जसबाट या जसमा एक खरिद गर्नेवाला हुन्छ भने अर्को बेच्नेवाला हुन्छ नै। चार, व्यापारमा गतिविधि हुन जरुरी छ। व्यापार चाहे कुनै पनि होस्, त्यो व्यापारमा या त वस्तु या सेवाको उत्पादन हुन्छ या फेरि उस वस्तु र सेवालाई संशोधन र विकास हुन्छ या फेरि वस्तु र सेवालाई ग्राहकसम्म पुर्याउने कार्य हुन्छ, यसैलाई नै व्यापार भनिन्छ। व्यापार कानुनी वा गैर कानुनी दुवै हुन सक्छन्। मानिसहरूले यी दुवै तरिकाबाट काम गरिरहेका हुन्छन्, त्यो या कानुनी होस् या गैर कानुनी होस्। नम्बर छ, व्यापारको एक लक्ष्य भनेको सामाजिक जीवनको प्रगतिशील बनाउनमा मद्दत गर्नु पनि हो। हामीले व्यापार जो गरिन्छ, यो व्यापार गर्ने भनेको सिर्फ गरिबहरूले मात्र गर्ने होइन, धनीहरूले पनि गर्छन्। यो पैसा कमाउनकै लागि मात्र गरिँदैन, कतिपयले आफ्नो नाम पहिचान गर्नका लागि, नाम प्रख्यात बनाउनका निम्ति पनि, या हजारौँ वर्षसम्म आफ्नो नाम राखिराख्न चाहन्छन्, उनीहरूले पनि व्यापार गर्ने गर्छन्। आशा गर्दछु कि यो भिडियोबाट तपाईँले सही तरिकाले यस व्यापारको विषयमा बुझ्न पाउनुभयो होला कि व्यापार भनेको के हो र यसको विशेषता के हो। भिडियोको बारेमा तपाईँको सुझाव, प्रश्न र विचारलाई मैले सम्मान गर्दछु। तल कमेन्ट लेख्न नभुल्नुहोला, तपाईँको कमेन्टको म अपेक्षा गर्नेछु। भिडियो पुरा हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद र आजलाई यति नै भन्न पनि चाहन्छु। मित्रहरूले देख्नुभयो, सुन्नुभयो, मैले आफूले बोलेर मात्र नभएर साथीहरूलाई पढ्नको निम्ति र देख्नको निम्ति पनि केही स्लाइड देखाएँ स्क्रिनमा, भने चाहिँ तपाईँहरूले
त्यसमा हेरेर पनि सिक्नु होला भन्न चाहन्छु। र आजलाई यो भिडियो अन्तिम पुगेको कारणले गर्दाखेरि यसबाट म बिदा लिन्छु। अर्को भिडियोमा फेरि भेट हुने नै छु। नमस्ते।